नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, विषयान्तर कार्यक्रमको आजको श्रृङ्खलामा हामी सरकारको काम अनि प्रहरी समायोजनमा देखिएको झमेलाका सन्दर्भमा दलहरूको धारणा बुझ्ने प्रयास हामी गर्नेछौँ। सरकारको कामको कुरा गर्दा कतिपय काण्डहरू सरकारकै तर्फबाट बाहिर ल्याउने र पछि फेरि आफै सरकारकै तर्फबाट सेलाउने गरेका परिघटनाहरू निरन्तर देखिएको छ। एनसेलको कुरा गरौँ। एनसेलको सन्दर्भमा छानबिन गर्न सरकारद्वारा गठित समितिले सरकारलाई आफ्नो प्रतिवेदन बुझाइसकेको छ, तर प्रतिवेदनमा के छ भन्ने कुरा सबै खास गरी त्यसका मूलभूत विषयहरू अझै सार्वजनिक भएको छैन। जनतामाझ एनसेलमा भएको 1,43 अर्ब बढीको घोटालाको त्यो प्रतिवेदनको सारांशलाई जनतामाझ ल्याउन अझ बाँकी नै छ। सरकारको जवाफदेहिता र पारदर्शिता जनताले खोजिरहेको अवस्था छ। विभिन्न काण्डहरूको कुरा गर्दा प्रधानमन्त्रीले फेरि अर्को काण्डको एउटा घोषणा गर्नुभएको छ, दरबार हत्याकाण्डको हामी छानबिन गर्छौँ भनेर। विभिन्न पछिल्ला काण्डहरू नै उठ्ने र सेलाउने गरिरहँदा के दरबार हत्याकाण्डको बारेमा साँच्चैकै यो सरकार गम्भीर भएकै हो त? के छानबिन गर्ला त्यो घटना कसरी घटेको थियो र त्यसमा अपराधमा संलग्नहरूलाई के यो सरकारले पक्राउ गर्ने या कानुनको दायरामा ल्याउने सामर्थ्य राख्न सक्ला, राख्न सकोस् हामी शुभकामना दिन चाहन्छौँ। यो पनि हामी समीक्षा गर्नेछौँ, यो सरकारको ताकत कति छ भनेर। प्रहरीको समायोजन सन्दर्भमै केन्द्रित भएर दलको धारणा बुझ्ने क्रममा आज हामीसँग सत्तापक्षीय दलका नेताको रूपमा जसपाका पोलिट ब्युरो सदस्य एवं पूर्व राज्यमन्त्री समेत रहनुभएका योगेन्द्र राई यादव हुनुहुन्छ, र प्रतिपक्षी दलका नेकपा एमालेका केन्द्रीय सदस्य रहनुभएका नीरज आचार्य आज हामीसँग हुनुहुन्छ। दुवैजना युवा नेता हुनुहुन्छ। यहाँ दुवैजनालाई स्वागत छ। नमस्कार। प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्तिबाटै सुरु गरौँ। 58 सालको राजदरबार हत्याकाण्डलाई छानबिन गर्छु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, यो सरकारले सिरियस भएर यो कुरालाई अगाडि ल्याएको छ या बजारमा एउटा खपतको लागि यो भनाइ बाहिर आएको हो? होइन, यसलाई हामी के बुझौँ भने सर्वप्रथम यो संवादको क्रममा हामी छौँ। आम जनता हाम्रो संवादलाई देखिराख्नु भएको छ। हत्याकाण्ड जुन प्रकारका विगतमा भएका थिए, दरबार हत्याकाण्ड, त्यो एक प्रकारका नरसंहार हो। त्यसलाई राज्यले छानबिनको रूपमा ल्याउन सक्ने ल्याकत राख्छ या हेड अफ स्टेट, जसलाई प्रधानमन्त्रीज्यूले अब अभिव्यक्ति मार्फत हामी छानबिन गर्छौँ भनेर भन्नुभएको छ, यो त आफैमा एउटा सराहनीय विषय हो। त्यत्रो हत्याकाण्डको दफावार रूपमा नभन्दा पनि सुरुवातसम्म पनि कुनै सरकारले गर्न नसक्नु र अहिलेको प्रचण्ड सरकारले अर्थात् प्रधानमन्त्री प्रचण्डज्यूले यो कुरालाई म छानबिन गर्छु दृढताका साथ भन्नु भनेको त पछिल्लो सरकार भन्दा त कहीँ कहीँ गतिलो उहाँको सोच र चिन्तन देखियो नि त। अब सक्नुहुन्छ या हुन्न भन्ने कुरा तफसिलको विषय होला, म आशावादी छु। उहाँको मानसपटलमा या उहाँको दृष्टिकोणमा, उहाँको अभिव्यक्तिमा या उहाँको सोचमा यो राजदरबार हत्याकाण्ड जुन राजा वीरेन्द्रको सर्वस्व नाश गरियो नि त, सखा सन्तान सबैले नाश गरेर आज संघीयता राजतन्त्र गहनाइसकेका राजतन्त्र लाई फेरि सलबलाउन खोजेका छन् उहाँका केही अंश बोकेकाहरूले, राजको नाममा, राजपरिवारको नाममा अंशियार बोकेर जहाँ तहाँ हिँड्दै डुल्दै यति शहादत प्राप्त जनताको माझबाट आएका सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई चुनौती दिने एउटा जुन चेष्टा बोकेका छन्, के त्यो सर्वनाश गर्ने पात्रको विरोधमा के राज लाग्नु पर्दैन? यदि प्रधानमन्त्रीले यतिसम्मको हिम्मत गरेको छ भने हामी उहाँलाई सेल्युट गर्छौँ, नेपाली जनताले सेल्युट गर्नुपर्छ र प्रधानमन्त्री प्रचण्डले म त भन्छु यथाशीघ्र उहाँले यो कदमलाई सुरुवात गर्नुपर्छ। भन्छ यहाँ आशावादी हुनुहुन्छ? एकदमै बोलेको कुरा पुरा गर्ने नेताको रूपमा प्रचण्डको पनि आफ्नै एउटा दृष्टिकोण छ, आफै एउटा गतिलो विचारधारा छन्, उहाँको आफै एउटा राजनीति इतिहास छन्, जनयुद्धबाट आएका र एउटा गतिशील दिने पात्रको रूपमा प्रचण्ड हो। प्रचण्डले यतिसम्मको ल्याकत राख्छ यदि भन्दैछ भने उहाँले स्टेप थालेपछि म लाग्छ छानबिनको अन्तसम्म जान्छ र दोषी आम जनताको बिचमा सार्वजनिक हुन्छ। मैले ठम्बिनु गाह्रो, तपाईँ योगेन्द्र राई यादव, तपाईँ जसपाको नेता हो कि माओवादीको नेता हो? यो जसपाको नेता र माओवादीको नेता भन्दा पनि अहिले प्रचण्ड भनेको एकल पार्टीको प्रचण्ड होइन, प्रधानमन्त्री होइन, उहाँ गठबन्धनको प्रधानमन्त्री, जसपाको पनि नेता हो। एकदमै गठबन्धनले अहिले देशलाई उन्नति र समृद्धितिर लाग्दैछ र गठबन्धनको प्रधानमन्त्री प्रचण्ड हो, माओवादीको प्रचण्ड भनेको एउटा अमुक पार्टीको दलको नेता हो, तर सरकार र सत्ता पक्षीय गठबन्धन भनेको प्रधानमन्त्री हो र त्यो गठबन्धनको एउटा प्रमुख घटक जसपा नेपाल पनि हो। मैले स्पष्ट पाएँ, योगेन्द्र राई यादव जसपाकै नेता हुनुहुँदो रहेछ,
अहिले उहाँको खम्बामा को रूपमा मात्रै देखे आचार्यज्यू उहाँको अभिव्यक्तिमा यहाँलाई 100% सही लाग्यो? उहाँको अभिव्यक्ति उहाँको निजी अभिव्यक्ति हो, उहाँको निजी धारणाप्रति मैले टिप्पणी गर्नुपर्ने कुनै जरुरी छैन। कसरी निजी हो? यो त पार्टीकै हो, आफ्नो दल होला, दलको होला, व्यक्तिगत ढङ्गले होला, उहाँले भनेको कुरामा उहाँको भनाइ हो नि त। उहाँको भनाइ जसरी तपाईँको एमाले छ त्यस्तै गरी जसपा पनि छ, त्यसमा त दुविधै भएन। त्यसपछि उहाँको कुरामा मैले सहमति विमति उहाँको आफ्नो कुरा भयो, आफ्नो यसमा चाहिँ मेरो भनाइ के छ भन्दाखेरि तपाईँको जुन प्रश्न छ प्रधानमन्त्री पुष्पकमल दाहालले पछिल्लो पटक दिनुभएको अभिव्यक्तिको प्रसङ्ग मैले हेर्दा त के देख्छु भने प्रचण्ड सरकार इतिहासमा सबैभन्दा कमजोर सरकार हो। यो दुईवटा हिसाबले कमजोर सरकार हो भन्ने लाग्छ। एउटा मोरल्ली यो कमजोर छ, दोस्रो म्याथमेटिकल्ली पनि कमजोर सरकार हो। प्रचण्ड स्वयं आफै उहाँ कमजोर मनोदशामा कमजोर अवस्थामा उभिएको हुनाले उहाँले धेरै कुरा गर्नुहुन्छ भन्ने कुराको अपेक्षा हामी गर्न सक्दैनौँ र उहाँले गर्न पनि सक्नुहुन्न। र उहाँ चाहिँ यो सरकार प्रचण्डले पुष्पकमल दाहालले सरकारको नेतृत्व त गरिरहनु भएको छ, योगेनजीहरूले भन्नुभएको जस्तै गठबन्धनको समर्थनमा उहाँले सरकारको नेतृत्व गरिरहनु भएको छ। सरकारको नेतृत्व उहाँले व्यक्तिगत ढङ्गले गर्नुभएको छ, तर सरकार प्रचण्डको नियन्त्रणमा छैन भन्ने हाम्रो मेरो ठम्याइ छ, मेरो विश्लेषण छ। किनकि उहाँको नत्थी लाइएको छ, नत्थीको डोरी अर्कैको हातमा छ। नत्थीको डोरी अलिकति कुकुलो भयो, उहाँले लोक रिजाइका लागि केही कुरा बोलिदिनुहुन्छ, अलिकति नत्थी कस्यो भाका फेरिहाल्नुहुन्छ। त्यसले गर्दा यो कुरा अब दरबार हत्याकाण्डको छानबिन हुनुपर्छ, छानबिन गर्नु राम्रो कुरा हो, छानबिन गर्दा नेकपा एमालेको साथ हुन्छ, समर्थन हुन्छ, यसमा कुनै दुविधा छैन। तर म के कुरा ढुक्क छु भने उहाँले दुई चार दिन फेरि भाका फेरिहाल्नुहुन्छ, यो बाटोमा उहाँ हिँड्दै हिँड्नुहुन्न। पछि प्रचण्ड नेतृत्वको सरकारले 58 सालमा भएको राजदरबार हत्याकाण्डको विषयलाई बजारमा खपतको लागि मात्रै ल्याएको भन्ने तपाईँको ठम्याइ हो? एकदम बिल्कुल यो ठम्याइ हो। यो निरज आचार्यको मात्रै ठम्याइ हो कि यो नेकपा एमालेको ठम्याइ पनि त्यस्तै छ? यो मेरो ठम्याइ हो, मेरो विश्लेषण हो, नेकपा एमालेको पनि हो, यो आम नेपाली जनताको ठम्याइ हो। तपाईँले हेर्दै जानुहोस्, अब मेरो विश्लेषण गलत भयो भने फेरि छलफल गरौँ। हजुर, म फेरि आउँछु। राज्यू, जस्तो यहाँले दरबार हत्याकाण्डलाई चाहिँ यो चाहिँ ऐतिहासिक हो, उहाँले चाहिँ निरर स्वभावको भएको कारणले गर्दाखेरि उहाँले सक्नुहुन्छ तत्काल सुरु गर्दै हुन्थ्यो भन्ने चाहिँ यहाँको आयो होइन। यदि दरबार हत्याकाण्डलाई छानबिन गर्ने हो भने छ नि, यो गौर हत्याकाण्डको विषयलाई छानबिन गर्ने कि नगर्ने? अब यो देशमा भएका जे जति हत्याकाण्ड छ त्यसको छानबिनको दायराबाट या त्यसको प्रसङ्गबाट हामी कहीँ बाहिरै छैनौँ या हामी उम्किन खोजेका छैनौँ। तर छानबिनका केही तफसिल यथार्थता हुन्छन्, त्यो यथार्थतालाई टेकेर छानबिन गर्नु भनेको हाम्रो नीति कुनै पनि प्रकारले आपत्तिजनक होइन। म के भन्न चाहन्छु, यो गौर हत्याकाण्ड मात्रै किन, त्यो पनि नरसंहार हो नि, 27 जनाको हत्या भएको काण्ड। अनि मधेस जसरी दरबार हत्याकाण्डमा परिवार सहित त्यो पनि राजपरिवार सहितको सबैको गयो भने गौर हत्याकाण्डमा पनि 27-28 जनाको हत्या। म यहाँकै च्यानलबाट पछिल्लो कालखण्डमा पनि बोलेको छु, गौर हत्याकाण्ड नरसंहार होइन, जनताको रिभोल्ट हो, व्यक्ति विशेषको चिन्तनको विरोधमा आम जनताले गरेको विद्रोह हो। नेकपा माओवादी तत्कालीन नेकपा माओवादीका नीति विपरीत व्यक्ति विशेषले मञ्चन गरेका कारण दुर्भाग्यवश हुन गएका घटना हुन्। त्यसमा पात्र विशेष दोषी छन्। नेकपा माओवादीको कुनै पनि प्रकारका एउटै समयमा एउटै ठाउँमा एउटै दिनमा कार्यक्रम गर्ने भनेर नीति नै थिएन। तत्कालीनमा नेकपा माओवादीको हेड क्वार्टरले पनि छानबिन समिति गठन गरेर यो कुरालाई पस्ट्याइसकेका छन्। खास व्यक्तिको उन्मादमा, व्यक्तिको लहलैमा, व्यक्तिको वर्चस्ववादी चिन्तनका कारणले गर्दा एउटै समय एउटै दिन र एउटै ठाउँमा त्यो कार्यक्रम छोड्दै कार्यक्रम कसरी भयो भन्ने भन्दा पनि 27-28 निशस्त्र व्यक्तिहरूको हत्या भएको छ पछिल्लो प्रचण्ड सरकारकै कार्यकालमा। है, फेरि पछिल्लो प्रचण्ड सरकारकै कार्यकालमा तपाईँको मधेस प्रदेशमा प्रभु शाह अहिले चाहिँ आम जनता पार्टीका अध्यक्षहरूले त्यहाँ धर्ना कार्यक्रम र दबाब दिनुभयो। फेरि प्रचण्ड सरकारले नै गौर हत्याकाण्डको बारेमा छानबिन हुन्छ र पीडित पक्षलाई न्याय दिन्छ भनेर त प्रभु शाहको पार्टीसँग त फेरि सम्झौता भएको छ नि त। अब राज्यले कुनै पनि उठेका कुरालाई सम्झौता गर्नु या कहाँसम्म कार्यान्वयन गर्नु राज्यको दायित्वको विषय हो। हामी पनि सत्तापक्षीय दलकै छौँ, तर यथार्थतामा टेकेर छानबिन गर्नु हाम्रो निम्ति कुनै पनि आपत्तिजनक विषय होइन। र यो सवाल अब यो राजदरबार काण्डको छानबिनको सवालमा त्यो सँगसँगै देशमा भएका अन्य काण्डको
छानबिन को सवाल में हामी के यथार्थता टेकेर गर्ने छानबिनप्रति हाम्रो कुनै प्रकारका आपत्ति छैन, तर राजनीतिक मुद्दालाई र एउटा व्यक्तिगत र निजी मुद्दालाई एउटै पाटोमा हेरेर हेर्ने दृष्टिकोण हाम्रो निम्ति सार्थक हुन सक्दैन। तर यसपछि राजनीति अब यो देशमा विभिन्न कारका परिवर्तनको निम्ति राणा फाल्नको निम्ति राजतन्त्र फाल्नको निम्ति मधेसले आफ्नो अधिकारको निम्ति विभिन्न आन्दोलनकारी पक्ष आदिवासी जनजातिले आफ्नो पहिचानको निम्ति गरेका आन्दोलनहरू त छन् नि। त आन्दोलन र घटनाका क्याटेगोराइजेसन हामीले यहाँ डिफाइन गर्नुपर्ने हुन्छन्, कुन व्यक्तिगत र निजगत हिसाबले घटेको घटना हो र कुन एउटा राजनीतिक प्राप्तिको निम्ति घटेको घटना हो। अन्य राजनीतिक घटनाक्रमलाई राजदरबारको घटनाक्रमसँग हामी दाज्न मिल्दैन। राजदरबार घटना हत्याकाण्ड त हो, व्यक्तिगत परिवारको र निजी व्यक्ति विशेषलाई प्रताडित गरिएको र वंशनाश गरिएको घटना हो नि। त माओवादी जनयुद्ध र विभिन्न कालका जनयुद्ध या विभिन्न प्रकारका मधेस विद्रोह या कुनै प्रकारका अधिकार प्राप्तिका आन्दोलन व्यक्ति विशेषभन्दा पनि राजनीति अधिकार प्राप्तिको निम्ति घटेका घटना हुन्छन्। त्यसमा त राज्यले पनि आम निर्दोषलाई गोली हान्या हुन्छन् र आम जनताले पनि राजका विरोधमा विद्रोह गरिरहेको हुन्छन्। त यो प्रसङ्गलाई एउटै पाटोमा एउटै प्रसङ्गसँग जोडेर गर्छु भने अर्थको अनर्थतिर जान्छ। राजदरबारको सवालमा अरू राजनीतिक घटनाभन्दा पृथक हो राजदरबार। गौर हत्याकाण्डलाई राज्यले छानबिन गर्नु हुँदैन मेरो के भने उद्देश्य प्राप्तिको लागि अब यो देशमा त माओवादी जनयुद्ध गरे, विभिन्न कम्युनिस्ट आन्दोलनहरू विगतमा भए 15 सालदेखि 2007 साल मैले गौरकाण्ड पनि विशुद्धमा राजनीतिक काण्ड हो। त्यो राजनीतिमा मैले भने कुनै दलको भन्दा पनि व्यक्ति विशेषले उत्साहट गरेर घटाइएको घटना हो। र आज हेर्दै हुनुहुन्छ तपाईँले व्यक्तिको नाम पनि भन्नुभयो के मानव अधिकार उल्लङ्घनको सवालमा राज्यले मानव अधिकारले 17-18 नेतालाई कारवाही हुनुपर्छ भने त्यही पात्रको नाम छ नि त। कुन पात्र जसको पात्रले को हामी मञ्चन गरिरहेछौँ बहस गरिरहेछौँ अघि भन्नु पनि भा हो त्यो पात्र हो। मैले कुनै पात्रको नाम लिएन अनि उहाँको त मानव अधिकार तपाईले चाहिँ भन्नुभएको मानव अधिकार उल्लङ्घन गरेको सवालमा पछिल्लो कालक्रममा एउटा प्रतिवेदन सार्वजनिक भएको छ। यी नेताहरूमाथि मानव अधिकार उल्लङ्घन गयो भने कारवाही हुनुपर्छ भने तपाईँले नाम लिन चाहनु भएन म भन्नेछु। राष्ट्रिय मानव अधिकार आयोगले पछिल्लो समय 17-18 मानव अधिकार उल्लङ्घन गर्ने नेताहरू भनेको छ, त्यसमा मधेस प्रदेशको प्रभु शाहको लगायतको नाम छ, एकदमै राय यादवहरू पनि धेरै छन् त्यहाँ होइन। एउटै मात्रै भनिदिनुहोस्, नियथा व्यक्तिलाई हत्या गरेर तपाईँहरू सरकारी झन्डा, सरकारी गाडी, सरकारी सुविधा, मन्त्री मुख्यमन्त्री पाउनको लागि 27-28 जनाको हत्यालाई तपाईँ सामान्य एउटा राजनीतिक उद्देश्य प्राप्ति गर्नको लागि भनेर पन्छिन मिल्छ? अब पूर्व राज्य मन्त्री भइसकेको ठिक छ, यहाँको भनाइ आफ्नो ठाउँमा एक पक्ष होला या आम जनताको चासोको विषय होला, तर यो देशमा सदियोदेखि पीडित र पीडाको पीडासँग सामना गर्दै गरेका मधेसी समुदाय, जनजाति समुदाय या उत्पीडित समुदायले आफ्नो राज अधिकारको निम्ति सङ्घर्ष त गरे। सङ्घर्षको क्रममा राजले पनि त 100 जति मधेसी जनतालाई गोली हाने, त्यो आम जनता जसले गोली खायो उसको छोराछोरीको भरण पोषण राजले गरिरहेको हो या होइन, या मानव अधिकारले उसको बारेमा के सोचे या सोचेन, या विभिन्न सामाजिक राजनीति विचारधारा बोकेका पात्रहरूले त्यसको बारेमा के कतिको गन्थन मन्थन गरे कहीँ हामी तपाईँले सुन्नु भएको छैन नि त। राजले अधिकारको निम्ति तर एउटा कुनै व्यक्ति विशेषको उस्काहटमा भएको घटनालाई अतिरञ्जित गरेर त्यसलाई नै राष्ट्रिय मुद्दा बनाएर व्यक्ति केन्द्रित पार्टी केन्द्रित अभियान थाल्ने र एक प्रकारका फेरि भिडन्तका सुरुवात गर्ने प्रकारका चिन्तनको विरोधमा हामी पर्दाफाश गर्नुपर्छ या गर्नुपर्छ। अघि तपाईँले प्रचण्डको दरो समर्थनमा आएको भएर प्रचण्ड सरकारले नै आम जनता पार्टीसँग गरेको सम्झौतालाई मैले त्यहाँ तपाईँलाई अलिकति सम्झाएकोमा त्यति तपाईँको आफ्नै ढङ्गको एउटा विचार आयो भने यसमा मैले केही भन्न, विपक्षी दलले त्यस्ता घटनालाई केही हेर्छ कि विपक्षी दल? हामी विपक्षी दल राज्य दरबार हत्याकाण्डको छानबिन हुन् यदि सरकारले गर्छ भने गौर हत्याकाण्डको बारेमा छलफल गर्ने कि नगर्ने या त्यसको अनुसन्धान गर्ने कि नगर्ने भन्नेमा एमालेको धारणा के हुनसक्छ? होइन, यसमा नेकपा एमाले स्पष्ट छ कि देशमा जुन कुनै वाहनामा जुन कुनै सन्दर्भमा भएका काण्डहरू हुन्, हत्याकाण्डहरू हुन्, त्यसको न्यायचित छानबिन हुनुपर्छ र त्यसमा संलग्न दोषीहरूलाई कानुन बमोजिम कारवाही हुनुपर्छ र पीडितहरूलाई न्याय हुनुपर्छ भन्ने पक्षमा नेकपा एमाले दृढ छ र यो आवाजलाई हामी उठाइरहन्छौँ। तपाईँहरूलाई त एउटा भुक्तभोगी पनि हुनुहुन्छ नि होइन, गौर हत्याकाण्डपछि एकै समय जस्तो लाग्छ। एमालेलाई त मधेस प्रदेशमा प्रवेश निषेधको समेत
परिस्थिति को सामना गर्न परेको थियो हैन यी परिस्थिति बस अब कसैले प्रवेश निषेध गरेर प्रवेश निषेध हुने कुरा पनि भएन अब राजनीतिमा कतिपय घटनाक्रममा विरोध हुन्छ कतिपय घटनाक्रमहरुमा समर्थन पनि हुन्छ त्यही नेकपा एमालेलाई तपाईले समझाउनु भयो एउटा कालखण्डमा मधेसमा प्रदेशमा प्रवेश निषेधको कुरा गरिएको थियो पछिल्लो निर्वाचनको परिणाम हेर्नुहुन्छ भने नेकपा एमाले धेरै राम्रो परिणाम बढीमत पनि प्राप्त गरेका छौं त्यसले गर्दा यसलाई राजनीतिक रूपले नै हेर्नुपर्छ भन्ने फेरि एमाले पनि कहिले मधेसको तारो कहिले कोशी प्रदेशको तारो पनि भन्छ है कहिले कोशीमा प्रवेश निषेध एमालेका नेताहरूलाई भने जस्तो नि देखिन्छ नेकपा एमाले कहिले जनजातिहरू एग्रेसिभ हुने एमाले प्रति कहिले मधेस प्रदेशकाहरू किन एमाले टार्गेट किन हुन्छ नेकपा एमाले आफ्ना मान्यताहरूमा दृढ छ नेपाल राष्ट्रको हितका पक्षमा नेपाली जनताको हितका पक्षमा आफ्नो अडानहरू राख्छ आफ्नो दृष्टिकोणहरू राख्छ त्यसो गर्दा कतिपय समूहहरूलाई चित्त बुझ्दैन त्यति बेला तारो बनाउँछन् पराजित हुन्छन् ठिक बाटोमा आउँछन् यो नेकपा एमाले अविचलित ढङ्गले आफ्नो बाटोमा अगाडि बढिरहन्छ हजुर म अर्को विषय प्रवेश गर्छु यो चाहिँ हत्यासँग जोडिएका काण्डहरूलाई कसरी छानबिन गर्छ भन्नेमा मैले सत्तापक्ष र विपक्षी दलको एउटा मत लिने प्रयास गरेँ होइन अब म यो सरकारले गरेको काममा अलिकति जान खोज्छु अर्को जस्तो अब तपाईँको कुरा गर्ने हो भने तपाईँ अघिल्लो निर्वाचनमा जाजरकोटमा शक्ति बस्नेतसँग पराजित भएको जो विजयी हुनुभयो अहिले मन्त्री हुनुहुन्छ माओवादीका नेता होइन तपाईँको कुरा गर्ने हो भने तपाईँ रौतहटबाट प्रत्याशी हुनुभयो अहिले सत्तापक्षका माधव नेपालसँग तपाईँ पराजित भएको मान्छे होइन एउटा दुइटै एउटा राष्ट्रिय राजनीतिमा प्रतिस्पर्धा गरिरहेको दुइटै नेताहरू हुनुहुन्छ युवा नेताहरू होइन म यहाँबाट हुन्छु यो सरकारले एनसेलको प्रकरणमा छानबिन समिति गठन गर्यो जहाँ 1,43,00,000,000 भन्दा बढीको कारोबार भएको र राज्यलाई करछली गरेको भन्ने थियो ठुलो एउटा सत्ता संसदमा पनि आवाज उठेको सडकसम्म आवाज उठेको त्यो छानबिन समिति टङ्कमणि शर्माको नेतृत्वमा रहेको थियो उसले प्रतिवेदन सरकारलाई बुझाएको छ यो छानबिन समितिमा कर छल्ने या अवैध रूपमा या अपारदर्शी रूपमा कारोबार गर्ने एनसेलका पदाधिकारीमाथि कारवाही हुन्छ भन्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ कारवाही हुनुपर्छ सब बलियो सरकारले यस्ता प्रकरणहरूमा कारवाही गर्छ कारवाही हुनुपर्छ कानुनसम्मत ढङ्गले कारवाही हुनुपर्छ तर वर्तमान सरकारले यस इस्युमा पनि कारवाही गरेर अगाडि बढ्छ भन्ने कुरामा मलाई पत्यार छैन किन पत्यार छैन भन्दाखेरि यो सरकार का प्रधानमन्त्री मन्त्रीहरू नै कतिपय यस्ता तमाम मामिलामा संलग्न हुनुहुन्छ र यो प्रतिवेदन आयोग बन्यो आयोगले एउटा प्रतिवेदन पनि पेस गरेको छ प्रतिवेदनमा के कुरा उल्लेख छ सबै सार्वजनिक भएको छैन र यसको अध्योपान्त पढ्न पनि पाइएको छैन त्यसो भएको हुनाले प्रतिवेदनमाथि अब नपढिकन टिप्पणी गर्नु भएन म अहिले टिप्पणी गर्ने ठाउँमा छैन तर जुन कुनै बहाना पनि राज्यलाई ठग्ने कुरा नेपाल राष्ट्रलाई ठग्ने कुरा करछली गर्ने कुरा वा नेपालको कानुनका छिद्रहरूमा छिरेर नेपाल राष्ट्रलाई असफल बनाउने धोका दिने र नेपाल राष्ट्रलाई घाटा गराउने कहाँ कसैलाई छुट छैन यो छुट यस प्रकरणमा एनसेलले पाउनु हुँदैन कारवाही हुनुपर्छ भन्ने मान्यता एनसेल प्रकरणमा नेकपा एमाले प्रतिपक्षी दलको रूपमा रहेर पनि ऊ त्यो कारोबारप्रति सफ्ट छ सकेसम्म त्यसका कारोबारीहरूलाई या व्यापारीहरूलाई बचाउने पक्षमा एमाले पनि उभिएको कतै कतै देखिन्छ भन्ने पनि त्यो कोणबाट विश्लेषण पनि गरिन्छ यो गलत कुरा हो नेकपा एमाले यसको निष्पक्ष छानबिन होस् संलग्न दोषीहरूलाई कारवाही होस् भन्ने पक्षमा छ दृढतापूर्वक यो आवाज उठाउँदै आएको छ बोल्दै आएको छ तर नेकपा एमाले आफैले छानबिन गर्न त मिलेन सरकारले तर छानबिनको लागि पनि दबाब दिएन नि उसले महाकाली मेची अभियानमा 19 दिनसम्म एमाले देशव्यापी गर्दाखेरि एनसेल प्रकरणमा सुने नसुने जस्तो गरेर कान थुनेर बसे अरू अरू प्रसङ्गमा बाटोको कुरा पुलको कुरामा यहाँको पार्टीका अध्यक्ष लगायत नेताहरू लागे भनेर पनि यसमा एमाले कान थुनेर बस्या होइन एमाले बोलेको कान थुनेर नसुन्याहरूले एमालेको अध्यक्षले त्यही दौडानमा दुईवटा कार्यक्रममा एनसिएलको छानबिन हुनुपर्छ र यो प्रकरणमा दोषीहरूलाई कारवाही हुनुपर्छ भनेर कार्यक्रमकै बिचमा यो चाहिँ चिया भन्ज्याङ देखि हामी झुलाघाटदेखि चिवा भन्ज्याङको अभियानमा थियौँ त्यो अभियानको दौडानमा दुईवटा कार्यक्रममा पार्टी अध्यक्षले सार्वजनिक बोल्नु भएको छ भन्छ एनसेल प्रकरणको वास्तविक छानबिन होस् दोषीमाथि कारवाही होस् एमाले त्यो चाहन्छ युवा नेतृत्व छ तर वृद्ध नेताहरू छैनन् सबै छ सिङ्गो एमाले छ हजुर म यहाँले अघि मेरो पहिलो प्रश्नको उत्तरमा प्रचण्ड सरकारको यसरी तारिफ गर्नुभयो कि
दरबार हत्याकाण्डलाई छानबिन गर्छ, अघिल्लो सरकार कसरी सकेन, हाम्रो पार्टीको समर्थन पाएको प्रचण्ड सरकारले सक्छ भनेर यहाँले सगौरव बताउनु भयो होइन। एनसेल प्रकरणमा छानबिन समितिले प्रतिवेदन बुझायो, अब के हुन्छ? अब यसो छ, हामी यहाँ सत्तापक्ष र विपक्षको बहसभन्दा पनि यथार्थप्रत विश्लेषण एकदमै जानु मुलुक बलियो बनाउने एकदम लाइनमा, देशको अर्थतन्त्र कसरी सबल हुन्छ, राष्ट्रियता कसरी बलियो हुन्छन्, र एक नेपाली प्रत्येक नेपालीले आफूलाई गौरवान्वित कसरी महसुस हुन्छ भन्ने कुरामा हामी राष्ट्रवादी बन्नुपर्छ। अघि निरधिको पार्टी नेकपा एमालेको यहाँले प्रश्न गर्नुभयो, नेकपा एमाले केपी ओलीजीले राष्ट्रवादी चिन्तनको वकालत गरिरहँदा मधेसका भारदका काण्डलाई थोरै सम्झनु पर्ने हुन्छ। ईश्वर पोखरेल र नेकपा एमालेका ओलीजीले गएर त दर्जनौ मधेसीलाई गोली चलाइयो नि, उहाँहरूको रक्षाको निम्ति मारियो, भारदक काण्ड यहाँले थाहा होला, राजविराजको काण्ड सप्तरी हो यो थाहा होला नि त, आफै नेपालीले मारिरहँदा पनि राष्ट्रवादी भन्ने र राष्ट्रियताको परिचय हामीले पनि दिनुपर्छ, पक्ष विपक्ष सबैले मिलेर दिनुपर्छ। एमाले के तपाईँको कार्यकर्ताहरूलाई मार्यो, मारे मधेसका जनता, तपाईँले मधेसका जनता भनेको नेपाली जनता होइन र मधेसका हिमालका जनता पनि त नेपाली जनता हो नि त, नेपाली जनता भनेको को उही त राष्ट्रियता हो, जसले सबै जनताले नेपाली जनता सम्झे, त्यो पूर्वका या पश्चिमका या उत्तर या दक्षिणका जुन भेगका नेपाली उन मधेसी हुन्, पहाडी हुन्, आदिवासी हुन्, जनजाति हुन्, आखिरकार त नेपाली नै हुन् नि त। राजविराज घटनाको पनि छानबिन हुनुपर्छ भन्ने एकदमै हुनुपर्छ। तपाईँले एउटा घटना घटिरहँदा बेथरी काण्डदेखि लिएर मधेस आन्दोलनका राजविराज काण्ड, भारद काण्ड, गौर काण्ड, विरगत जनकपुर काण्डहरूको पनि घटनाहरू, जनमा निर्दोष आन्दोलनकारीलाई गोली भट्टा भट्ट मारियो छातीमा टाउकोमा, त्यसको त कहिले पनि राष्ट्रिय चर्चाको विषय बनेन नि। ओली प्रधानमन्त्री हुँदाको एकदमै हुने भएको थियो। ईश्वर पोखरेलजी जब मधेस आफैमा एउटा उग्र रूप लिएको छ अधिकार प्राप्तिको निम्ति, अनि जानी जानी त्यो क्षेत्रमा बल जबस्ती फोर्सफुली प्रवेश गर्नु भनेको कहीँ न कहीँ हिंसा निम्त्याउनु हो नि त। यो बारेमा तपाईँहरूले कहिले मागै गरेको छैन, हामीले त धेरै गरेको हो, कहिले किन गरे होइन र अघिल्लो चुनावसम्म तपाईँ एमालेसँगै काँधमा काँध मिलाएर राजनामा गइरहनु, राजनीतिक घटना एलायन्स गठबन्धनको सवालमा यो एउटा पृथक विषय हो, यहाँ हामी राष्ट्रियता र सवाल यो अधिकारका गऱ्यौँ नि त, मानव अधिकारको सवाल, कोशी प्रदेशमा पनि त एमाले र काङ्ग्रेसको छ त, घटी कुनै काङ्ग्रेस बेला हुन्छन् कुनै एमाले हुन्छन्, आखिरकार कोशीका पहचानवादीले त आन्दोलन गरिरहेछ नि, उसले मृत्युवरण गरिरहेछ। तपाईँहरू आफ्नो जनता मारिँदा या आफ्नो क्षेत्रका नागरिकहरू मारिँदा पनि, जनता मारिँदा पनि सत्तामा पुग्नको लागि चाहिँ त्यही सरकारका तत्कालीन सरकारका नेतृत्वहरूसँग कसरी कुममा कुम जुदाएर चाहिँ चुनावमा जान सकेको, को पार्टी सरकार र सत्तामा गएन त भनिदिनुहोस् त मलाई, संसदीय व्यवस्थामा विश्वास राख्ने के हामी जोगी मन्दिने कि जनयुद्ध गर्ने माओवादी गरेर गुरिला आन्दोलन गरेर मठ मन्दिरमा बसिदिने या जङ्गल छिर्दिने, हामी संसदीय व्यवस्थावाला पार्टी हो, जनता मार्ने सत्तामा पुग्ने, हामी मारेको होइन, हामीलाई मारेको हो, हामीलाई मारेको हो, हामीले मारे हो र राज्यले मधेसी जनजाति आदिवासीले मारे हो अधिकारको बेला लिने बेलामा सङ्घर्ष गर्दा, हामी एकजनालाई पनि मारेको छौँ भने सब प्रमाण पठाएन, हामी हतकडी लाउन तयार छौँ, यो त हामी जोगी बन्नलाई राजनीति गरे हो र कोही पनि जनता त मारिन्छ नि त भनेर तपाईले सहजै पनि लिनुभयो। यो त कुरा के बुझ्ने भने पार्लियामेन्ट्री बेस पार्टीको अन्तत उद्देश्य नै भनेको सत्तामा हिस्सेदारी, सरकारमा नेतृत्व र त्यो नेतृत्वको प्रयोग अधिकार र उत्पीडनको विरोधमा प्रयोग नै हुन्छ। हामी कुनै अहिंसक हिंसात्मक राजनीति गर्ने दल होइनौँ, हामी नन भायोलेन्ट एन्ड पिसफुल मुभमेन्टको हामी विश्वास गर्ने हो, तर राज्यले हामीलाई अर्कै पाराले व्याख्या गरिदिँदो रहेछ। प्रसङ्ग आयो एनएसएलको प्रकरणमा, एनएसएलको प्रकरणमा 1,43 अरबको जुन घोटाला छ त्यसको निम्ति आयोग निर्माण भइसकेका छ, आयोगले प्रस्तुत गरेका प्रतिवेदन आम नेपाली जनताले पढ्न पाउनुपर्छ, जान्न पाउनुपर्छन्, जसले यसमा घोटालामा सरोकार राख्छन् या संलग्न छ उसले कडाभन्दा कडा कारवाही हुनुपर्छ, र जनता समाजवादी पार्टी नेपालले एनएसएलको प्रकरणको सवालमा आफ्नो प्रष्ट धारणा आम जनतामा आम सञ्चार माध्यममा राखिसकेका छन्। कुनै पनि बहानामा राज्यको अर्थतन्त्रलाई निरुत्साहित गर्ने, देशलाई मिट्यान गर्ने र कमजोर गर्ने र यस प्रकारका भ्रष्टाचारको ढाँकछोप जनता समाजवादी पार्टी नेपालले गर्दैन। राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवले आफ्नो प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरिसक्नु भएको छ। त्यही भएर कुनै पनि भ्रष्टाचारका विरोधमा हामी छौँ। सत्ता र विपक्षको सवाल यहाँ रहेन, सवाल सुशासनको हो, सवाल पारदर्शिताको हो, सवाल समृद्धि र विकासको हो। हस्, म फेरि जोडिन्छु निरज सर, अब उहाँले फेरि राजविराजको घटनालाई एमालेसँग जोड्नु भएको थियो, त्यसमा त उत्तर दिन पर्दैन होला सायद, होइन? होइन, यसमा मैले एउटा मात्रै कुरा भन्नुपर्नेछ, मेरा मित्र योगेन्द्रजीहरूको एउटा दृष्टिदोष छ।
यो चाहिँ मधेसमा नेकपा एमाले त्यति बेला छिर्न हुन्थेन भन्ने मान्यता थियो, त्यो गलत कुरा थियो। र त्यति बेला नेकपा एमालेले हत्याकाण्ड गरेको होइन, एकपटक रिभ्यु गर्न त्यतापट्टि फर्केर त्यो घटनालाई म हेर्न अनुरोध गर्न चाहन्छु। तर सरकारमा त्यति बेला एमाले नेकपा एमाले सरकारमा सम्भवतः त्यो बेला थिएन, केपी ओली एमालेको अध्यक्ष हुनुहुन्थ्यो तर प्रधानमन्त्री हुनुहुन्थेन, हामी सरकारमा साझेदार थियौँ होला। तर नेकपा एमाले कार्यक्रम गरिरहेको ठाउँमा हमला भयो, सुरक्षा निकायले राज्यका तर्फबाट शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा घटना घट्यो, निकै दुःखद घटना थियो, हामीले त्यसमा दुःख व्यक्त गर्यौँ। त्यो नेकपा एमाले घटाएको घटना थिएन, नेकपा एमाले भाला बोकेर हिँड्ने, बन्दुक बोकेर हिँड्ने, लाठी बोकेर हिँड्ने पार्टी होइन। यसले विचार बोक्छ, दृष्टिकोण बोक्छ, जनतालाई अपिल गर्छ, आफ्नो दृष्टिकोणहरू राख्छ, तर कसैका हस्तक्षेपहरू स्वीकार्दैन, कसैका प्रतिबन्धहरू स्वीकार्दैन, यो खुला लोकतन्त्रलाई विश्वास गर्छ, अगाडि बढ्छ। म यति कुरा मात्रै भन्न खोजेको यो सन्दर्भमा। विश्राम लिने बेला भएको छ, छोटो विश्राम लिएर फेरि जोडिन्छु। छोटो विश्राम लिन्छौँ, त्यसपछि हामी प्रहरी समायोजनमा दलहरूको धारणा बुझ्ने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी यो सरकारको काम अनि प्रधानमन्त्रीको भनाइ र गराइमा कति फरक छ या समानता छ हामी जान्ने प्रयास गरेका छौँ। पुनः स्वागत छ यहाँहरूलाई, धन्यवाद। निरज सर, यहाँसम्मै गरौँ न, अब यहाँ विपक्षी दलको नेता भएर पनि हामी एनसेल प्रकरणदेखि सबै काण्डलाई हामी हेरिरहेका छौँ, हामी सरकारको पारदर्शिता जनताप्रति उत्तरदायी छौँ भनेर यहाँले भन्नुभएको छ होइन। एनसेल प्रकरणमा टङ्कमणि शर्माले जुन प्रतिवेदन पेस गरेको छ प्रधानमन्त्रीलाई, होइन, प्रधानमन्त्रीले चाहिँ प्रतिवेदन समयमै पेस गरेकोमा धन्यवाद दिनुभएको छ। तर प्रतिवेदनमा के कुरा उल्लेख छ भन्ने कुराहरू जस्ताको तस्तै सार्वजनिक भएको छैन। यसलाई सरकारले विगतलाई हेर्ने भने कुनै पनि छानबिन या समिति या आयोगका प्रतिवेदनहरूलाई सरकारले थन्काउने सार्वजनिक नगर्ने प्रचलन देखिन्छ। एनसेल प्रकरणमा यो सत्य तथ्य छानबिन कमिटीको प्रतिवेदन बाहिर ल्याउला यो सरकारले? सरकारले सत्य तथ्य छानबिनको प्रतिवेदन बाहिर ल्याउनुपर्छ। यो छानबिनको प्रतिवेदन टेबलमुनि राखेर बार्गेनिङ गर्नका लागि पेस गरिएको होइन। सरकारको वर्तमान सरकारको ट्रेनलाई हेर्नुहुन्छ भने विगत एक वर्षदेखि जुन जुन घटनामा हात हालेर छानबिन गर्न थाल्यो, छानबिन गर्ने भनेको आयोग बनाउने, प्रतिवेदन ल्याउने र बारेडिङ गर्ने, माल झार्ने, यो कुरामा बढ्ता उद्धत भएको दृष्टान्तहरू छन्। त्यसो भएको हुनाले त्यसो नगरियोस्, यो काण्डमा सत्य तथ्य बाहिर सार्वजनिक गरियोस्, यसमा राज्यलाई ठग्ने, राज्यलाई गुमराहमा पार्ने र नेपाल राष्ट्रप्रति बेमानी गर्ने कुरा, आर्थिक रूपले नेपाल राष्ट्रलाई घाटा पुर्याउने कुरा जो कसैले पनि गर्न पाइँदैन, र एनसेल प्रकरणमा पनि एनसेल किनबेच गर्ने कम्पनीहरूले त्यसो गर्न पाउनु हुँदैन, र उनीहरूले लाग्ने शुल्क नेपाल सरकारलाई तिर्नुपर्छ, जे शर्तहरू थिए, जे सम्झौताहरू थिए, त्यस मुताबिकको काम गरेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता राख्छु। हजुर, जस्तो अहिलेसम्म यही प्रश्न है यहाँलाई, विगतका प्रतिवेदनहरू कुनै पनि सरकारले चाहिँ यो सार्वजनिक गरेका छैन र कार्यान्वयन पनि गरेका छैन। संसदमा फाटाफुट यहाँको पार्टी या वा उहाँको पार्टी या अर्को पार्टीहरूले चाहिँ आवाज उठाएको देखिन्छ, तर त्यो प्रतिवेदनमा के छ, कार्यान्वयन गर्ने कि नगर्ने, राज्य संयन्त्र लगाएर पूर्व न्यायाधीश या विज्ञहरूको संयोजकतामा गठन गरिन्छ आयोगहरू, छानबिन समितिहरू, तर त्यसलाई कार्यान्वयन ल्याइँदैन। जसपाले यसलाई यदि सरकारले ल्याएन सार्वजनिक गर्ने भने जसपाले के गर्छ यसलाई? यसमा हाम्रो प्रश्न धर्ना छ, हामी आफ्नो पार्टीको आधिकारिक धर्ना आम जनता समक्ष प्रस्तुत गरिसकेका छौँ। कुनै पनि प्रकारका भ्रष्टाचार र कुशासनको पक्षधर हामी होइनौँ, हामी पारदर्शी, सुशासनयुक्त र भ्रष्टाचार रहित राष्ट्र निर्माण गर्न खोजेका हौँ। राज्यले भुटानी शरणार्थीको काण्ड, राज्य आफ्नो ललिता निवास जग्गा प्रतिपक्ष प्रतिपक्षले माग्ने विषय भन्दा पनि राज्यको आफ्नै मेकानिजम हो, त्यो मेकानिजमले काम गर्छन् भने म विश्वास छु। अहिले तपाईँ मैले देखेन नि त, तपाईँ त हामी सत्ता पक्ष हो, तर विश्वास छु राज्यले यो सार्वजनिक गर्छन्। एनसेल प्रकरणलाई राज्यले पचाउन सक्दैन, कुनै पनि पात्रलाई ढाँकचोक गर्न सक्दैन जसमा यसको घनघोर
भ्रष्टाचार का विरोध में छन् र मलाई विश्वास छ प्रचण्ड सरकारले यो एनसेल प्रकरणलाई आम जनमानस बीच में ल्याउँछन् र नाङ्गो पार्छन्। तपाई पचाउन सक्दैन भन्नुहुन्छ, एयरपोर्ट को एक क्विंटल सुन 61 केजी में आएर त्यसको छानबिन कमिटी कता छ? अब यसो छ, अब नकली निवा एक नकली भुटान शरणार्थी प्रकरणको देखियो नतिजा 61 मा झार्नु भनेको विज्ञहरुको मात्रात्मक परिणाम हो। पचाइरहेको छ, हामीले के भन्ने सत्तापक्षी विपक्षीले पचाइरहेको छ नि त। संचारको विज्ञ यहाँ हो भने मैले तपाईको संचारको क्षेत्रको कालत मैले गर्ने हो, मैले विश्लेषण गर्दा अपाच्य हुन्छ नि त। राज्यको पचाइदिनु हुन्छ त, हामीले के पचाउने र के पचाउँछ र हाम्रो हैसियत के छ जसपाको कि भ्रष्टाचारले पचाइदिन्छ? राज्य भनेको एउटा सत्ता भनेको मेकनिजम भनेको खास व्यक्ति र खास समुदायको बीचमा छन्। मधेस र जसपाले के पचाउला र के गर्ला, कुन मधेसी र कुन जनजाति हस्ताक्षर छ र भनिदिनुहोस् न मलाई। यसमा चाहिँ पचाउनु कसरी भन्ने खर्चा नि, पचाउनीमा तपाईहरु साची बस्दिनुहुन्छ, साची किनारा बसेर हामी यसमा बोल्दैनौ भनेर त सरकार भनेको एउटा न्यूनतम मेकनिजममा चलिरहेको छ, सीएमपी छ, न्यूनतम सजा कार्यक्रम छ, न्यूनतम कार्य प्रणाली छन्, कार्य सञ्चालनका आफ्नै उ छन्, तौर तरिकाहरू छन्। भन्दाखेरि सबैको जिम्मेवार जसपाले लिने होइन, राज्य परेन, हामी सत्ता पक्षका त अंशियार हौँ भने हामी किन नलिने? अंशियारको एमाले भनिदिन्छ त, एमाले त भूमिका कहाँ त, एमालेको प्रतिपक्षको भूमिका यस्तै हो र, केमा बोल्या छ र एमाले भनिदिनुहोस् त, खोक्लो राष्ट्रवाद बाहेक केमा बोल्या छ एमाले? केमा बोल्दिने, के बोल्या छ र ओलीजीले? के बोल्नु भएको छ र ओलीजीको? मधेसी भनेको बिहारी हो, सडे गलेको पात हो भन्ने भन्ने, यो त सस्तो उहाँको लोकप्रियता वाला वाकांश र टुक्का कसले जानेछ उहाँलाई? उहाँभन्दा बढी गर्न सक्न थाल्नुहुन्छ मलाई भने, मधेस आन्दोलनको क्रममा पनि ओलीजीले यो सडे गएको झारपात मधेस खोज्नु छ भने बिहारको समतल भूमिमा जानुपर्छ भन्ने उहाँको उखान टुका आएकै हो। यो त नरेन्द्र यादवको ओलीजीले भन्ने हो, मधेस आन्दोलन को जित्छ नेपालको राजनीतिक कर्मीहरूले भनिदिनुहोस्? तार्किक र राजनीतिक बहस गर्नुहुन्छ, एकदम गहिरो अध्ययन र एकदमै संवेदनशील भएर उहाँले तर्कै कुरा गरौँ न। मेरो आफू तपाईँ पनि ओलीजीको नेतृत्वमा हुनुहुन्छ, म उपेन्द्रजीको नेतृत्वमा हो, नेतृत्व भनेको मान्नै पर्ने हुन्छ लिडरसिप प्रणालीमा। ठिक छ, बुझेँ। तर मेरो बुझाइमा के छ भने नि, उपेन्द्र यादव चाहिँ तर्कशील व्यक्तित्व एकदम तपाईँको बुझाइमा त्यही, मेरो बुझाइमा त्यही हो, ओलीजी भनेको खान टोकाका माहिर व्यक्तित्व हुनुहुन्छ। म चाहिँ के लाग्छ भने, कहिलेकाहीँ बच्चाहरू झगडा गरे भने, लड्न सकेन भने ऊ बाउलाई गाली गर्छ नि, बाबुलाई गाली गरेर कराएर रोएर जित्नेछ नि। अहिले कतिपय मान्छेहरूमा के चिन्तन प्रवृत्ति देखिन्छ भने, आफ्नो अयोग्यता अकर्मण्यता ढाकछोप गर्नका लागि केपिओलीलाई गाली गरिदिने, यस्तो खालको प्रवृत्ति देखिन्छ। सबैले राजनीति भयो, ओलीवाला सबैले उखान टोके त भन्छन् नि, उखान टुका त नेपाली उखान टुक्का हो, त्यसको सन्दर्भ अनुसार केपी ओलीले उखान टुकाको प्रयोग गर्नुहुन्छ आफ्नो भाषामा, कुराकानीमा, मैले नि गर्छु आवश्यकता अनुसार उहाँले गर्नुहुन्छ, अर्को अनुसार उहाँले गर्नुहुन्छ, तर केपी ओलीले बडा रोचक तरिकाले सन्दर्भ मिलाएर यसको प्रयोग गर्नुहुन्छ, भाषालाई मिठास बनाउनुहुन्छ। यसका फ्यानहरू पनि धेरै छन्, यसका आलोचकहरू पनि धेरै छन्। त्यसले गर्दा अब होइन, केपी ओलीले उखान भन्नु आफ्नो भाषामा, भाषणमा नेपाली उखानलाई प्रयोग गरेर भाषालाई मिठास बनाउने कुरा अपराध हो, गलत हो, होइन नि। त्यसकारण उखान गरेका कारणले यो देश बिग्रियो। आज यी सारा उहाँले भनेका यी गौडदेखि राजविराटदेखि तमाम नारायणीटीदेखिका हत्याकाण्डहरूको छानबिन केपी ओलीले उखान टुक्का भनिदिएका कारणले रोकिया हो, देशको विकास उखान टुक्का भन्ने कारणले रोकिया हो, यो सरकार गतिहीन भएको केपी ओलीले उखान टुक्का भनेर रोकिया हो। यस्ता खालका बचकना तर्क गरेर, अर्थहीन तर्क गरेर, अराजनीतिक तर्क गरेर आफ्नो कमजोरी ढाकछोप गर्ने प्रयत्न गर्नु यो राजनीतिक कुरा हो जस्तो लाग्छ हजुर। यसमा हामी नजाउँ, एउटा चाहिँ छ नि उखान टुक्काको या ओलीबाको अभिव्यक्तिलाई लिएर जहाँ पनि आलोचना या समर्थकहरू यहाँले भने जस्तै फ्यानहरू पनि छन्, बच्चाहरू पनि देखिन्छ, स्कुलकै बच्चाहरू पनि होइन, बुढाहरू पनि देखिन्छ नि। जस्तो अहिले प्रचण्ड सरकारले चाहिँ नारायण हेट्टी हत्याकाण्डको छानबिन गर्ने भनेर भनिरहँदा, फेरि उहाँ ओलीबा अरू नेताभन्दा एक स्टेप अगाडि आएर यो खोसिएको शिल्प खोज्नेको पूर्व राजा नै थिएन या चाहिँ समाप्त भइसकेको व्यक्तिहरूलाई अब गणतन्त्रमाथि धावा बोल्ने गरी बोल्ने छुट छैन भनेर
पूर्व राजा ज्ञानेन्द्र बोल्ने बित्तिकै उहाँलाई फेरि फुत्रुकको उफ्रिनु पर्यो किनभने बुद्रुक उफ्रिनु हुन्छ नि उहाँ। केपी ओली मुलुकमा लोकतन्त्र स्थापना गर्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नका लागि निकै लामो सङ्घर्ष गरेको व्यक्ति हो। 14 वर्ष पञ्चायती निरङ्कुशताका विरुद्ध 14 वर्ष निरन्तर जेल बसेको व्यक्ति हो। गणतन्त्रको लागि भएर त्यो जेल लोकतन्त्रका लागि हो के का लागि हो लोकतन्त्र प्राप्त गर्न त फेरि अरु के काण्ड भन्छन् आ विपक्षीहरुले त त्यो त तथ्य सहित प्रमाण सहित आउन म बहस गर्न म तयार छु। केपी ओली त पर राखिदिनुस् म बहस गर्न तयार छु त्यसका लागि त्यो त इतिहासको कसीमा उभिएर हेरौँ होइन। त्यसपछि त्यो व्यक्ति गणतन्त्रमाथि प्रश्न उठेपछि लोकतन्त्रमाथि प्रश्न उठेपछि या ढलिसकेको राजतन्त्र मरिसकेको राजतन्त्र एउटा च्यानमा पुगिसकेको राजतन्त्र फेरि बिउजाउँछु भनेर राजतन्त्रको नलिहार फुक्दै कोही हिँड्छ भने अनि त्यो पनि ठिक हो भन्दिनँ। त्यो गलत हो र राजतन्त्र फर्केर आउँदैन भन्ने कुरा हो नि त। पुतली सामान्यतया तपाईँ विज्ञानको हिसाबले हेर्नुहोस् झुसिल किराबाट लारबाट झुसिल किरा बन्छ पुतली बन्छ पुतली नष्ट भएर लार्वा बन्दैन नि त। अब मरिसकेको राजतन्त्रको गर्वबाट गणतन्त्र निर्माण स्थापना भयो अब गणतन्त्र फेरि राजतन्त्रमा फर्किन्छ। दुनियाँको इतिहास तपाईँ आजको आधुनिक युगमा लोकतन्त्र लोकतन्त्रको विकल्पमा उन्नत स्तरको लोकतन्त्रको अभ्यासमा संसार अगाडि बढिरहेको बेला अब फेरि त्यो जहानीय राजतन्त्र फर्केर आउँछ भनेर कल्पना गर्ने कोही राजतन्त्र ल्याउँछु भनेर शङ्ख फुकिरहेछ भने त्यसलाई समर्थन गर्ने कि यो गलत कुरा हो ढलिसकेको गिरिसकेको सिर्पेज फर्किँदैन भनेर आफ्ना नागरिकहरूलाई स्पष्ट बनाउने कुरा यो त महत्त्वपूर्ण कुरा हो। केपी ओलीले बोल्नुभएको कुरा तर सान्दर्भिक तर यसमा छ नि आचार्यजी यहाँ त युवा नेता हुनुहुन्छ होइन अब यसपालि संसदमा प्रवेश गर्न नसके पनि अर्को पालि फेरि यहाँको प्रयास निरन्तर छ होइन। तर गणतन्त्रको ल्याउनलाई जसले यहाँले भन्नुभयो योगदान दिएका थिए ल्याइसकेपछिको अभ्यासमा त उनीहरू फेलर भइसके सुविधाभोगी मात्रै भए आफन्त र कार्यकर्तालाई मात्रै हेरे देशलाई हेर्न सकेनन्। त्यसकारण अहिलेका गणतन्त्रका अभियन्ता भनेका या जसलाई ड्राइभरको रूपमा लिइन्छ उनीहरू फेल भइसकेपछि अब चाहिँ राजाप्रति जनआकर्षण बढ्दो छ। पूर्व राजा जहाँ जहाँ गए त्यहाँ स्वागत र सत्कार बढी भएको देखिन्छ। हाम्रा गणतन्त्रवादी नेताहरू जहाँ जान्छन् त्यहाँ ढुङ्गा र चप्पल या खोया हान्छन् भनेर त देखिरहेछ नि घटनाक्रमहरूले। मलाई त्यस्तो लाग्दैन। मैले म राजनीति शास्त्रको विद्यार्थीको नाताले मैले सूक्ष्म ढङ्गले सबै घटनाक्रमलाई हेरि पनि रहेको छु र सङ्घीय लोकतान्त्रिक गणतन्त्र फेलियर भएको होइन। यसलाई अभ्यास गर्ने दौरानमा कतिपय सन्दर्भमा केही कमीहरू अवश्य भएका छन्। व्यवस्था असफल नभए पनि पात्रहरू त असफल भएको हो कि यसमा मैले भने नि मैले एउटा सेन्टेन्स के भने म फेरि दोहोऱ्याउँछु सङ्घीय लोकतान्त्रिक गणतन्त्र असफल भएको व्यवस्था होइन र असफल हुँदैन। यसको अभ्यास गर्ने दरिवानमा कतिपय ठाउँमा कमीहरू भएका छन्। सङ्घीयतालाई लागू गर्ने कार्यान्वयन गर्ने सन्दर्भमा कहीँ चुकेका छन्। यसका ऐन बनाउने सन्दर्भमा कानुन बनाउने सन्दर्भमा र यसलाई व्यवहारमा प्रयोग गर्ने सन्दर्भमा कहीँ कमीहरू देखिएका छन्। ती कमीहरू सच्याउनु पर्नेछ कमीहरू सुधार्नु पर्नेछ। त्यसका निम्ति दलहरू यी कमजोरी सच्याएर अगाडि बढ्न तयार हुनुपर्छ। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र कहीँ कमी देखियो भनेर अब सिङ्गो एउटा कसौटीमा भाग पाक्दा कहीँ एउटा दुईवटा सीता नपाक्न सक्छ काँचो हुनसक्छ। एउटा दुईवटा सीता काँचो भेटियो भन्न बित्तिकै कसौडी लिएर घोटाउनु त भएन नि। सिङ्गै चाहिँ कुकरको भात होइन कसौडीको भात नै काँचो भयो भनेर निष्कर्ष निकाल्नु हुँदैन। नेपालमा छुट छैन छुट हुनु हुँदैन छुट छैन कहिले पनि छुट हुनु हुँदैन। कमजोरी गर्नेमाथि सजाय गणतन्त्रवादीलाई त जे गर्नु पनि छुट छैन नेपालमा छैन। चाहे जनता मारेर होस् चाहे जनतालाई भोको राखेर होस् चाहे रोजगार यी खोज्दा पेटमा गोली राज्यको तर्फबाट गोली हानेर होस् यसो आन्दोलनकारी यो म अलि थोरै जो उठ्न खोज्छन् त्यसलाई दबाउने म थोरै पृथक प्रकारले विश्लेषण गर्छु। धेरै लामो होइन छोटोमा एकदमै छोटोमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिको जुन एक प्रकारका राजनीतिक नकारात्मक टिका टिप्पणी गर्ने गरिरहेछ म भन्छु यो पनि एक प्रकारको सौन्दरता हो एक प्रकारको छुट हो एक प्रकारको लोकतन्त्र हो एक प्रकारको अधिकार हो। यही कुरा त राजतन्त्रमा थिएन नि त। राजतन्त्रमा भएका कुकर्महरू कुहिंसाहरू जुन गन्ध रहित कुराहरू थिए यो कुरा आम जनता समक्ष त्यो बेलाका नीतिले राज्य व्यवस्थाले त ल्याउन दिएन। फरक यति हो राजतन्त्रमा र लोकतन्त्रमा फरक एउटै कुरोको रहेछ भने राजतन्त्रका बेलामा राजको बजेट विनियोजन हुँदा
वहाँ को सखा संतान गर्भावस्था में रहता वहाँ को जन्मे पीछे खाना को निम्ति सुन को कटोरा सुन को चमचा को निम्ति बजेट विनियोजन हो आज तई बजेट आम जनता को अधिकार को लागि हो बाटोघाटो को निम्ति हो स्वास्थ्य शिक्षा र स्कूल को निम्ति हो हामी केही गाली गरेका छौं यथार्थप्रद कुरा यहाँको बीचमा राखेका छौं के भने मैले उहाँलाई उहाँको गरेका अधिकांश विगत का बजेट आर्थिक बजेट राजपरिवार र राजपरिवारलाई शेयर गर्न र विदेश भ्रमण को निम्ति छुट्याइन्थ्यो आज लोकतन्त्रमा सँगै लोकतान्त्रिक गणतन्त्रमा आम जनताको निम्ति बजेट विनियोजन गरिन्छ बाटो बाटो स्कुलको निम्ति गरिन्छ तपाईले यसरी भनिरहनुहुन्छ नि अहिले पूर्व राजा कुनै ठाउँमा भ्रमणमा जाँदा त्यहाँ चाहिँ जनआकर्षण बढी देखिन्छ कि अहिलेका प्रधानमन्त्री कुनै ठाउँमा जनआकर्षण बढी देखिन्छ मिथ्या प्रचारबाजी हो राजाको पक्षमा काहीँ जन समर्थन रहेन छ पछिल्लो कालगणमा गरेका प्रसाईन कम्पनीले त गरे आखिरकार भैरवामा देख्नु भएन के को भैरवामा जोडेर देख्नु भएन जोडेर लाएका एक दिन हुकार जब लोकतन्त्रवादीले राज सडकमा आउँछ भने नि यहाँहरू दुलो छिर्न बेर लाग्दैन कहाँ भाग्छ भने भक्तपुरदेखि भैरवादेखि पनि देखियो यो उता लुम्बिनी पनि देखियो 3 करोड 3.5 करोड जतिको जनता हाम्रो देशमा छ अहिले त्यसको 1% पनि आइदियो भने त 3 लाख हुँदो रहेछ होइन र 3 लाख भनेको त ठुलो संख्या हो भिड संचार माध्यमको निम्ति मिडिया टिभीमा देखाउनको निम्ति तर मुद्दामा आधारित आजको जुन सँगै लोकतान्त्रिक गणतन्त्रको जुन एउटा विशेषता त ब्युटिफिकेसन छ सबैले बोल्न पाएको छ के मलाई एउटा कुरा भनिदिनु त आजको यो फोन हातमा लिएको फोन र यो टिभी च्यानल बेलायतमा पेरिसमा त 100-150 वर्ष पहिला प्रसारण भइसक्यो नि त राजाले किन गर्न सकेन त त्यो बेला टेलिफोन थिएन यो देश विश्वमा ती राजाले के त्यो बेला ट्रेन चल्या थिएन र त्यो बेला हवाई जहाज हेलिकप्टर थिएन र या कुनै पनि आधुनिक उपकरण 200-300 वर्ष अगावै युरोप अमेरिकाहरूमा त प्रयोगमा थियो नि त राज्यतन्त्रको बेलामा ती प्रयोग कहाँ भएर केही भएन आज लोकतन्त्रमा आज हात हातमा एन्ड्रोइड फोन छ घरमै बसेर आफन्तसँग कुरा गरिन्छ मजाले एकदमै लोकतन्त्र दिएको हो नेट सेवाहरू गणतन्त्र र लोकतन्त्रको आधुनिकीकरण सरकारले उत्पादन गरेको सेवा अधिकार त्यो के यो सेवाहरू र यो उपकरण र यो व्यवस्था राजतन्त्रको बेलामा विश्वमा प्रयोग भइरहेका थिए कि थिएन राजा ज्ञानेन्द्र वीरेन्द्रहरू या महेन्द्रको तपाईँ ब्याज खान खोज्ने ब्याज हामी खान खोजे देशका चलिरहेका उद्योगहरू तपाईँहरू गणतन्त्रवादी प्रजातन्त्रवादी यही फेरि मिथ्या कुराहरू छन् आज 2-4 वटा उद्योगहरू बन्द भए तर 100 करोड उद्योगहरू यो लोकतन्त्रमा स्थापित भयो नि त 100 करोडौँ तपाईँ कोरिडोरमा जानुहोस् न लाखौँ युवाहरू किन विदेश जान्छन् अब एक कुरा आज जनकपुर ढल्केवरको कोरिडोरमा जानुस् दुबी विराटनगर इठरीको कोरिडोरमा जानुस् सिमरा बिरगजको पथलैयाको कोरिडोरमा जानुस् बुटबलकोमा आउनुहोस् धनगढीको तिरमा आउनुहोस् महेन्द्रनगरको तिरमा आउनुहोस् छाप छाप्ती उद्योगहरू लागेको छ भनेपछि गणतन्त्रवादीहरूले देशमा राम राज्य स्थापना गर्दैछन् यसरी बुझौँ अब यसो छ गणतन्त्रवादीले देशमा राम्य राज्य स्थापना गर्छ या गर्दैन भन्दा पनि विदेशमा 17 लाख या 20 लाख या 50 लाख जुन विदेशिनु परिरहेको आजको अवस्था छ त्यसलाई एक प्रकारले रोक्ने राज्यले कोसिस गर्नुपर्छ रोक्नु परेन तपाईँसँग साधन स्रोत राज्यको हुनु पर्यो नि त हाम्रो अर्थतन्त्रले भ्यासम्म जति नै गर्ने हो हामीले एकैचोटि युरोप र अमेरिकाको कुरा गर्न सहज गर्छौँ हामी स्विजरल्यान्ड बनाउँछौँ भन्ने कुरा सोच्छौँ एकैचोटि आफ्नो धरातलीय स्थिति हामी कहिले पनि विश्लेषण गर्छौँ लोकतन्त्र आएको 30 वर्ष कटिसक्यो हजुर लोकतन्त्र आएको 30 वर्ष त कटिसक्यो 30 वर्षको उपलब्धि पनि भएको छ अब तराई मधेस या हिमाल पहाडको गाउँ गाउँ कुना कुनामा बिजुली बत्ती गएका छन् फोनहरू गएको छन् स्कुल पाठशाला छन् एउटा पहिला राजतन्त्रमा पुलिस गाउँमा छिताए राजाका दूत आयो कसले के अपराध गर्यो भन्छ नि त आज एसपी र डिआइजीसँग खुला बहस गर्ने यो विकासको चरणमा हामी अर्कोचोटि बसौँला है विकासको बारेमा अर्कोचोटि बहस गरौँला राजाको तन्त्रमा विकास भयो कि गणतन्त्रमा भने चाहिँ हामी विकासमा कुराहरू होइन अहिले म अर्को विषय गर्छु यो सुरुमा देखि नै भनेको अहिले सबैभन्दा सरकारलाई बढी सकस परेको छ नि अथवा गणतन्त्रवादीहरूलाई नै सकस परेको भनेको यो प्रदेश प्रहरी समायोजन भन्ने छ यो प्रहरी समायोजन हुन त यो 76-77 सालमै सकिसक्नु पर्थ्यो हामी अहिले 80 आइसक्यौँ संविधान बनेको 8 वर्ष भइसक्यो होइन गणतन्त्र कार्यान्वयनमा आएको पनि त्यति भइसक्यो होइन 76-77मै सक्नुपर्ने प्रहरी समायोजन अहिलेसम्म सकिएको छैन यो गणतन्त्रवादीहरूलाई यो किन महाभारत भएको प्रहरी समायोजनमा
प्रहरी समायोजन निकै प्रहरी समायोजन ऐन आउन निकै ढिला भयो, यसमा हामी दुखी छौँ। प्रहरी समायोजन ऐन चाहिँ ऐन मौकामै आउनु पर्थ्यो, जस्तो कर्मचारी समायोजन ऐन पनि पारित हुन सकेन। नेकपा एमाले जति बेला सरकारमा थियो, एमालेको अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्नुहुन्थ्यो, त्यति बेला कर्मचारी समायोजन ऐन ल्याइयो। त्यसले सङ्घीय कर्मचारीहरू, प्रदेशमा रहने कर्मचारीहरू, स्थानीय तहका कर्मचारीहरूको समायोजन गर्ने काम त त्यसले गर्यो, तर ऐन बनाउने काम ढिला भयो। ऐन ड्राफ्ट पनि भयो, ऐन प्रस्तुत पनि भयो, तर त्यति बेला नेकपा माओवादीले नै अवरोध सिर्जना गर्यो, ऐन पारित हुन सकेन। नेकपा माओवादीले अवरोध गर्यो त्यति बेला, र है अहिले एमाले त कहाँ गरेको छैन कि ऐन त पेस गरोस् न, छलफल गर्न तयार छौँ, छिटो ल्याइयोस् भनिरहेछौँ। त्यसो भएको हुनाले त्यो ऐन चाहिँ निजामती ऐन पनि ल्याइएन, प्रहरी ऐन पनि ल्याइएन, शिक्षा ऐन पनि ल्याइएन। तमाम बन्नुपर्ने ऐनहरू थाती छन्, सरकारको ध्यान अरू अरू कुरातिर छ। सरकारको जिम्मेदारी होइन संसदलाई बिजनेस दिनुपर्ने होइन, ऐन ड्राफ्ट गरेर ल्याउने कुरा त क्याबिनेटको होला, सरकारको होला। ड्राफ्ट भएका ऐनहरू पनि थाती राखिएको छ, ती चाहिँ ल्याइएको छैन, यो ढिला भएको छ, यो दुःखद कुरा हो। आजसम्म तपाईँले एउटा प्रसङ्ग निकाल्नुभयो, 2012 सालको प्रहरी ऐनले अहिले पनि काम गरिरहेछ, अहिले पनि प्रहरी ऐन नबनिकन प्रहरीभित्र अन्योलता देशभित्रका अपराधहरू हुन् या बाह्य देशका अपराधका अनुसन्धान गर्ने सन्दर्भ होस्, सुशासन कायम गर्ने कुरा होस्, शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा प्रहरीको कामलाई फितलो बनाउने ऐन नै नबनेपछि कतिपय काममा अन्योलता बढेको र प्रहरी सङ्गठनभित्र पनि प्रहरी ऐन नबन्नुका कारणले र 12 सालको प्रहरी ऐनले निर्देशित गर्ने खालको अवस्था सिर्जना हुँदा प्रहरी नेतृत्वभित्र पनि सेवा अवधि र सुविधाका निमित्त बढ्ता केन्द्रित हुने तर प्रहरीहरूको समग्र हितका निम्ति मुलुकको शान्ति सुरक्षा अमिन चयनका लागि अपराध नियन्त्रणका लागि यसले प्रभावकारी ढङ्गले काम अगाडि नबढ्नु यी समस्या देखिएको छ। र कमजोरी चाहिँ के सत्ता पक्ष या सरकार सरकारहरूको कमजोरी हो, समयमै ल्याउन नसक्नु, समयमा नल्याउनु सरकारको कमजोरी हो। हजुर, म फेरि आउँछु। राय सर, तपाईँ घडी हेरिहारै हुनुहुन्छ, कतै भाग्न हतार भयो कि जस्तो छ। हगि, यो प्रहरी समायोजनको विषय छ नि, हामीले अघिल्ला घटनाक्रमहरूलाई हेर्ने भने सातै प्रदेशका मुख्यमन्त्री र आन्तरिक मामिला मन्त्री काठमाडौँमा आएर सिंहदरबारमा आएर गृहमन्त्रीलाई भेटेका छन्, प्रधानमन्त्रीलाई भेटेका छन्, थर्काएका छन्, घुर्क्याएका छन्, हामीलाई अगुवा पछुवा चाहियो, लाठीसहितको शक्ति चाहियो भनेर प्रदेशले माग गरेको छ। तपाईँ मध्य प्रदेशको प्रतिनिधित्व पनि गर्नुहुन्छ, हुन त केन्द्रीय सङ्घीय संसदमै आउनलाई तपाईँको प्रयास त जारी छ होइन। यो प्रदेशहरूले छ नि यो अगुवा पछुवाको लागि प्रहरी समायोजनको मागलाई अगाडि बढाए, जसले प्रहरी सङ्गठन कमजोर हुने अवस्था आयो भनेर चिन्ता गरेको पनि देखिन्छ। यसलाई तपाईँ यो भारमक प्रचार, यो भारमक प्रचार हो। यसमा सत्ताधारी भएर पनि हामी अलि फरक विचार राख्ने पार्टी र उमा पर्यौँ। प्रहरी समायोजन आजको सबैभन्दा नितान्त आवश्यकता हो। सङ्घीय व्यवस्थामा प्रादेशिक संरचना गठन भइसके पश्चात पनि सङ्घले आफ्नो अधिकारलाई प्रयोग गरिरहँदा संविधानले व्याख्या गरेका अधिकारले लाई प्रदेशले पनि कार्यान्वयन नगर्नु या प्रदेशलाई हस्तान्तरण नगर्नु भनेको एक प्रकारका सङ्घीय व्यवस्थालाई कमजोर पार्नु हो। नेपालको संविधानको जुन धाराहरू छन् भाग 35 र अनुसूची 9 खास गरेर धारा 268 उपधारा 2 र 9 प्रष्ट रूपमा काम कर्तव्य र अधिकारको सवालमा प्रदेश प्रहरी सङ्गठन अन्तर्गत सङ्घमा रहने नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, त्यस पश्चातका प्रदेश प्रहरीको गठन हुने व्यवस्था प्रष्टताका साथ छन्। तर त्यो अगुवा पछुवा भन्दा पनि राज्यले यदा कदा भन्दा पनि प्रशस्त मात्रामा प्रश्न त आइरहेछ, भ्रष्टाचार भयो, हत्या भयो, चोरी भयो, डकैती भयो भने त भनिरहँदा भ्रष्टाचार प्रहरीले रोक्ने होइन नि त, त्यसको लागि त मलाई राज्यको मेकानिजम हुनुपर्छ कि हुँदैन। यो तिनटी तहको समन्वय सहकार र सहस्तित्वमा चल्ने नेपालको संविधान हो नि त। एउटा केन्द्रले मात्र भ्रष्टाचार रोक्न सक्छ भने सही छैन, हाम्रो बुझाइ यही फरक छ। के हामी बुझौँ भने सिंहदरबारले नै सबै थोक रोकिदिन्छ अरे। नेपालको यो संविधानले त बजाप्ति तिनटी तहलाई सहस्तित्व सहकार सबैले एकअर्काको अस्तित्व समन्वयमा चल्ने भनेर त नेपालको संविधानले गरिरहँदा प्रदेशले मात्र प्रदेश सरकार गठन गर्ने कि प्रदेश सरकारभित्रका सुरक्षा निकाय व्याख्या गरेअनुसार हस्तान्तरण पनि गर्ने, समायोजन पनि गर्ने, त्यो यो गरिरहँदा नेपाल प्रहरी कमजोर हुन्छ र
सुरक्षा संयन्त्र कमजोर हुन्छ र चेनफ कमान्ड बिग्रिन्छ भन्दैछन्। ए विश्वको संघीय व्यवस्थामा कहाँ छैन प्रादेशिक संरचनामा प्रहरी तन्त्र प्रहरी संरचना छैन र सेना या प्रहरीलाई केन्द्र मार्फतै चलायो भने के हुन्छ? मैले के भन्न खोजे सेनाको हामी भनि नै रहेका छैनौँ। हामी त नेपाल प्रहरी समायोजनको प्रहरी समायोजन ऐन ल्याउनको निम्ति नै हामीले वकालत गरेका हो। सेनाको सवालमा त अहिले हामी गएकै रहेनछौँ। देशमा त कुनै पनि व्यवस्था फेरि यही कुरालाई हामीलाई अव्याख्या गरेर प्रहरी समायोजनलाई एक प्रकारले पूर्ण विराम लगाउने जुन प्रकारका चिन्तन छन् त्यसको हामी विरोधमा छौँ। तपाईँहरू चाहिँ कुनै पनि देशको एउटै सेना हुन्छ प्रष्ट हामी हौ संघीय व्यवस्था हुँदा पनि एउटै सेना एउटै पराष्ट्रनीति र एउटै मुद्रा रहन्छन्। सेना प्रदेशको सेना सङ्घको भने काहीँ पनि हुँदैन। प्रहरी चाहिँ र हामी प्रहरी हुन्छन् सङ्घीय व्यवस्थामा जरुरी छ। प्रदेश सरकार हाक्नलाई प्रदेश सरकारको मेकनिजमलाई निरन्तरता दिनलाई सुशासन सुशासित गर्नलाई र एक प्रकारका करप्सन र अनगर्ल कुराहरूलाई रोक्नको निम्ति के हामी के गर्ने? मन्त्री र सरकार भनेको त प्रहरी होइन, प्रहरी सुरक्षा निकाय होइन। प्रदेशमा मन्त्री हुने मुख्यमन्त्री हुने तर प्रहरीको सञ्चालनका सम्पूर्ण अधिकार सिडिओ साहबले गर्ने, केन्द्रको सङ्घको एसपी साहब डिआइजी साहबले गर्ने। भन्दाखेरि बिना हतियारको सुरक्षा निकाय या सुरक्षा तन्त्र कसरी बलियो हुन्छ, राज्य कसरी बलियो हुन्छ, त्यो हामी कहिले पनि कन्जुस्याई गर्नु हुँदैन। यथाशीघ्र गर्नुपर्छ। हामी आशावादी पनि छौँ। हामी यो सबैभन्दा बढी वकालत गर्ने प्रदेश भनेको मधेस प्रदेश हो। मधेस प्रदेश भनेको संघीयताको रक्षक हो, संघीयताको सबैभन्दा पक्षधर हो। अरू प्रदेशभन्दा पनि मधेस प्रदेशले संघीयताको स्थापना काहीँ न काहीँ हाम्रो विद्रोहबाट मधेस आन्दोलनको परिणाम स्वरूप आज हामी संघीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। यसको हामी ठुलो भागीदार छौँ। ठिक छ, तसर्थ यो संघीयतालाई रक्षा गर्नलाई हामी बलियो बनाउनको निम्ति हाम्रो भूमिका अबल छ। यो भनिरहँदा अरू प्रदेशको आवश्यकतै होइन भने हामीले भनेका होइनौँ। म फेरि आउँछु है समय रह्यो भने। हजुर आचार्यज्यू, यो सरकारले ऐन ढिलो ल्याए त्यसकारण चाहिँ यो प्रहरी समायोजन ढिलाउ भयो भन्नेमा यहाँको छ नि सरकारको गल्ती भन्नुभयो होइन? जस्तो केही सुरक्षा विज्ञहरूसँग मैले छलफल गरेका थिएँ, उनीहरूले के भन्दैछन् भनेखेरि अहिले जुन ढङ्गको ऐन बनेर चाहिँ प्रहरी समायोजन गर्न खोजिँदैछ त्यो नेपालको शान्ति सुरक्षालाई खलबलाउने ढङ्गको ऐनको केही ड्राफ्टहरू छ जसले प्रहरी सङ्गठनको अहिलेसम्मको जुन सुरक्षा संयन्त्र छ चेन अफ कमान्ड छ अब त्यो चाहिँ भताभुङ्गो हुने अवस्था छ भनेर पनि चासो र चिन्ता व्यक्त गरेको पाइन्छ। यहाँको पार्टीमा कुनै छलफल भएको छ यो बारेमा? पार्टीमा औपचारिक एजेन्डा बनाएर यसका बारेमा त छलफल भएको छैन, तर लिडरसिपको तहमा यसका बारेमा छलफल नहुने कुरै भएन। राष्ट्रिय सुरक्षाको मामलामा आन्तरिक रूपमा पार्टीहरूमा छलफल पर्दैन, पार्टीमा आम रूपले एजेन्डै बनाएर त्यसरी छलफल हुने अभ्यास छैन, तर लिडरहरूका तहमा कोर अफ द लिडरसिपको तहमा यसको छलफल हुन्छ। संसदमा संसदीय दलमा विधेयकहरूमा कसरी प्रस्तुत हुने भन्ने सन्दर्भमा छलफल हुन्छ, तर भएको छैन बनाउँछ भएको छैन। र प्रहरी ऐनको ड्राफ्ट के गरिएको छ भन्ने ड्राफ्ट चाहिँ दलहरूलाई उपलब्ध गराइएको छैन। आजै मात्रै पनि मैले हाम्रो सचेतकलाई सोधेको थिएँ के ड्राफ्ट बनाएको छ भनेर, भन्दा उहाँहरूको हातमा पनि यसको ड्राफ्ट आइपुगेको छैन। र संसदमा यसका बारेमा कुनै संसदमा समितिहरूमा यसका बारेमा छलफल भएको स्थिति छैन, तर बाहिर बजारमा चाहिँ प्रहरी ऐन आउँछ भन्ने हल्ला सुनिएको छ, यसको ड्राफ्ट भएको छ भन्ने कुरा सुनिएको छ। ड्राफ्ट के भएको छ, यसको पूर्ण ड्राफ्ट नपढिकन यसका बारेमा टिप्पणी गर्न हतार हुन्छ। यो संवेदनशील विषय पनि हो, प्रहरीको समायोजन गर्ने कुरा र प्रहरी ऐन संवेदनशील कुरामा हल्का ढङ्गले टिप्पणी गर्नु वाञ्छनीय हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले पूर्ण ड्राफ्टको पार्ट पढिसकेपछि दफावार त्यसका बारेमा आफ्नो धारणाहरू राखौँला। तर मलाई के लाग्दैछ भने यो सैन्य संरचनाहरू चाहे नेपाली सेना होस् प्रहरी होस् यस प्रकृतिका सङ्गठनहरू चेन अफ कमान्डमै चल्नुपर्छ। जब यसको चेन अफ कमान्ड भत्किन्छ, चेन अफ कमान्ड भत्कियो भने यो चाहिँ फोर्सका रूपमा चल्दैन, एउटा अरू खालको निजामती खालको या अरू खालको सङ्गठन संरचनामा रूपान्तरण हुन्छ, त्यसले काम गर्न सक्दैन। यसलाई चेन अफ कमान्डमै काम गर्न दिनुपर्छ र चेन अफ कमान्ड भत्किन दिनुहुँदैन। सँगसँगै अब जस्तो यो 2012 प्रहरी ऐनमा भएका कतिपय व्यवस्था अहिले पनि लागू भइरहेछन्, त्यसलाई चाहिँ करेक्सन गरेर जानुपर्ने जरुरी देखिन्छ।
जस्तो अब यो 30 वर्ष सेवा अवधिको कुरा छ, 58 वर्षीय उमेर हदको कुरा छ, यी कुराहरूलाई समय अनुकूल समायोजन गर्नु पर्ने जरुरी म देख्छु। यसमा जस्तो हामी 2009 सालदेखि 2017 सालसम्म नेपालीहरूको औसत आयु 34 वर्ष थियो, त्यति बेला ड्राफ्ट गरिएको ऐनमा उमेर हद चाहिँ 58 वर्ष राखिएको थियो, तर अहिले आज आइपुग्दा प्रहरीहरूको उमेर हद 58 वर्ष राख्ने वा सेवा अवधि 30 वर्ष राख्ने कुरा व्यावहारिक छैन। हामीले समकालीन विश्वमा हाम्रा छिमेकी मुलुकहरूमा के भइरहेछ भन्ने अभ्यासलाई पनि हेर्नुपर्ने हुन्छ। जस्तो दक्षिण एसिया र दक्षिण पूर्वी एसियाका अधिकांश मुलुकहरूमा यस्ता सैन्य प्रकृतिका सङ्गठनहरूको उमेर हद 60 वर्ष राखेका छ, अमेरिकाले 65 राखेको छ, अरू कति पहिले 65 राखेको छ, होइन यो खालको स्थिति छ। त्यसले गर्दा अब यो हामीले अब आज त नेपालीहरूको औसत आयु पनि पुरुषहरूको 71 वर्ष, महिलाहरूको 73 वर्ष औसत आयु कायम भएको छ। त्यसो हुँदा यसलाई 60 वर्ष 61 वर्ष बनाएर जान सकिन्छ। उमेर हदका हिसाबले पनि अब हामीले त्यो सेवा अवधि पनि 30 वर्षमा सीमित गर्नुपर्ने जरुरी छैन, यसकारण यी कुराहरू खारिज गर्नुपर्ने छ। र हामीले जुन यसलाई सँगसँगै लानुपर्ने हुन्छ, जस्तो हामीले निजामती सेवा ऐन यो ऐन पारित गरौँ, यी रिलेटेड कुराहरू निजामती सेवा शिक्षा ऐनको कुरा होस्, प्रहरी ऐन होस्, होइन यी ऐनहरूलाई एउटा फर्मेटमा लिनुपर्छ, एक अर्काका बिचको सङ्गति हुनुपर्छ, सङ्गतिपूर्ण ढङ्गले छलफल गरेर लिएर जानुपर्छ भन्ने लाग्छ। हस्, एकदम राम्रो सुझाव यहाँलाई यादवज्यू, यहाँलाई चाहिँ एउटै मात्रै सुझाव, लामो भूमिका नभइकन हामी समयको अन्त्यमा छौँ, होइन एमालेलाई त्यो ऐनमा के छ ड्राफ्ट छ भन्ने कुरा एमालेमा जानकारी रहनेछ र संसदीय दलमा पनि एमालेलाई चाहिँ थाहा रहेछ। यहाँको समाजवादी पार्टीमा त्यो प्रहरी समायोजन सम्बन्धी ऐनको ड्राफ्टमा के छ भन्ने कुरा या यहाँको पार्टीको संसद दलमा यो बारेमा छलफल भएको यहाँलाई त थाहा छ। अब यसो छ, प्रतिपक्षले आखिरकार प्रतिपक्षकै भूमिका न गर्ने हो, निरजीले भनेको कुरामा हामी धेरै समर्थन गर्ने या विरोध गर्ने परिस्थिति छैन। होइन भने कसलाई थाहा रहेनछ कि यसको चेन अफ कमान्ड के होला, कुन तहका प्रहरीलाई प्रादेशिक संरक्षणमा समायोजन गर्ने भन्ने कुरा त सम्पूर्ण पार्टीका संसदीय दल र प्रधान पात्रसम्म गएकै रहेछ। अर्को सवाल के हो भने तपाईँको छापाखानामा पनि मिडिया सञ्चारमा त करिब करिब भित्रका अंशहरूलाई प्रदेश समायोजनका कन्टेन्टको सवालमा त स्वयं यहाँहरूले पनि बजाउनु गर्नुभयो, मिडियाले त आफ्नो जे चाहिन्छ त्यो गरिरहेछ। तर एउटा कुरा छ भने कुनै कुरालाई भङ्ग्याउने र यसलाई एक प्रकारले निस्तेज गर्ने र विरोधैको लागि विरोध गर्ने सवालमा गर्ने हो भने हामीले केही भन्नु छैन। यसमा चाहिँ चेन अफ कमान्ड विरोध भन्दा पनि छ नि, उमेर हदबन्दीको सवाल लागिन्छ रे, यसमा खतरा राष्ट्रियताप्रति खतरा हुन्छ रे भन्दाखेरि यो नेपालको संविधानको अनुसूची 5, 6, 7 र धारा 267 उपधारा संविधानले व्यवस्था गर्यो, होइन कुन प्रकारको व्यवस्था गर्नुपर्छ, संविधानले व्यवस्था गर्यो, संविधानले व्यवस्था गर्यो, तर त्यसलाई चाहिँ चेन अफ कमान्ड नबिग्रिने गरी यसलाई चाहिँ कसरी राम्रो बनाउने भन्नेमा जुनका यसलाई दफावार रूपमा पार्टीमा या सांसदहरूको लेभलमा छलफल हुनुपर्छ कि पर्दैन, हतारमा निर्णय गरेर कहाँ हतारमा प्रहरी समायोजन सम्बन्धी 2069 तथा नेपाल प्रहरी कार्य सञ्चालन सुप्रिभिजन सम्बन्धी एन 2078 माघ यो 28 गते बजाप्ती संसद सदनबाट पास भएर प्रमाणीकरण पनि भइसकेको अवस्था छ। अब पनि हामी भन्छौँ कि यो पृष्ठ बुझेकै छौँ नै, समायोजन हुनै हुँदैन, चेन अफ कमान्डै बिग्रिन्छ भने हामीले के भन्ने त समय यो मानसिकताको उपज हो। त्यही भएर उदारवादताका साथमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो पार्नको निम्ति विभिन्न प्रकारका ऐनहरू जुन छन् समायोजन हुनुपर्छ। त्यो निजामती कर्मचारी सम्बन्धी ऐन हो, शिक्षा सम्बन्धी ऐन हो, प्रहरी समायोजन सम्बन्धी ऐन हो, या अन्य प्रकारका जति ऐनहरू छन् त्यो समायोजनको प्रक्रियामा यथाशीघ्र लग्नुपर्छ। हस्, यहाँहरूको स्पष्ट विचार र समयको लागि यहाँहरू दुवैलाई धन्यवाद। धन्यवाद, महत्त्वपूर्ण विचारका लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, विषान्तर कार्यक्रममा आज हामीले सरकारको काम र गतिविधि अनि प्रहरी समायोजनको सन्दर्भमा पनि हामीले सत्तापक्ष र विपक्षी दलको धारणा बुझ्ने प्रयास गऱ्यौँ। आज हामीसँग सत्तापक्षको रूपमा जनता समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य योगेन्द्र राई यादव हुनुहुन्थ्यो भने प्रतिपक्षी दल नेकपा एमालेका केन्द्रीय सदस्य निरज आचार्य हुनुहुन्थ्यो। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।